क्रिस्चियन समुदायबाट त्यस्तो टाढिएको त केही होइन। जस्तो चाहिँ नि तपाईँ निष्क्रिय त रहनु भयो होइन। अब यस्तो एउटा त अब कोभिडको बेला पनि भयो। दोस्रो चाहिँ के भयो भने अब मेरो मण्डलीको जिम्मेवारीहरू छँदै थियो, सेवाकाईको आफ्नो जिम्मेवारीहरू चाहिँ छँदै थियो। त्यसलाई अलिकति समय दिनुपर्छ भनेर मेरो प्राथमिकताभित्र त्यो चर्चको चाहिँ नि जिम्मेवारीको प्राथमिकताभित्र परेको कारणले म अलिकति त्यसमा लागेँ। क्रिस्चियन, हिन्दू, इस्लामिक धर्म मान्ने, बहाई धर्म मान्ने, किराँत धर्म मान्नेहरू, के अरे बौद्ध मार्गीहरू धर्म मान्नेहरू पनि त अन्य एनजिओमा छ, अहिले पनि छ नि त होइन। अब यस्तो फरक के पर्छ भन्नु के पर्छ भने राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपाल राख्दैमा त्यहाँ धर्मगुरु हुँदैमा अरू एनजिओ भन्दा यो एनजिओ कसरी फरक? अलिकति फरक छ। यो कस्तो छ भन्दाखेरि चाहिँ अब जस्तो भनौँ अब धर्मविहीन त छैन कोही होइन। जुनसुकै एनजिओ हजारौँ एनजिओहरू छन् होइन। कुनै न कुनै धर्म आस्था भएकै व्यक्तिहरू हुनुहुन्छ होइन। कुनै उद्देश्यका साथ काम गर्नुभएको छ उहाँहरूले। अब कसैले राम्रो गर्नुभएको छ, कसैले पर्याप्त काम नगरेको पनि हुनसक्छ होइन, थालेको छ। जस्तो अहिले यो राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपाल त एउटा एनजिओको रूपमा स्थापना छ होइन, संस्था अन्तर्गत दर्ता भएको एउटा गैरसरकारी संस्था हो। यो एनजिओले उठाएको मुद्दालाई सरकारले कसरी एड्रेस गर्न सक्छ? जुन खालको एउटा मिसन भिजन लिएर अगाडि बढिरहेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद छ। के छ भन्दाखेरि जस्तो कि अहिले पछिल्लो समयमा अब यो प्लान कमिसन होइन, योजना आयोगको व्यक्तिहरू पनि चाहिँ किन त्यसरी टाढा गइराख्नु भएको छ? टाढा गइराख्नु भएको छ क्रिस्चियन समुदायबाट। फेरि एकाएक तपाईँ यो राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपालको कार्य समितिको सचिवमा अहिले सक्रिय भइराख्नु भएको छ। के कारण? अब यस्तो छ, अब म जस्तो चाहिँ क्रिस्चियन समुदायबाट तपाईँ सुझाव समितिमा पनि थिएँ, सुझाव दिने कामहरू भयो। त्यसपछि महासङ्घको कुरा भयो, महासङ्घमा म सहअध्यक्ष थिएँ। म त्यहाँ सक्रिय रूपले काम गरेकै हो, करिब 6 वर्ष मैले त्यहाँ काम गरेकै हो। त्यसपछि चाहिँ नि अब म एनसिएफमा पनि एउटा समय लगभग 5 वर्ष। दर्शकवृन्द जय मसीह अनि हार्दिक स्वागत छ कार्यक्रम क्रिस्चियन सरकारको 9औं अङ्कमा। आज हामी आजको अङ्कमा राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपाल कार्य समितिका सचिव रेभरेन्ड पास्टर इसुजन कार्कीज्यूसँग अन्तर्धार्मिक सञ्जालको आवश्यकता र यसको महत्त्व बारेमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ रेभरेन्ड इसुजन कार्की, यहाँलाई स्वागत छ। नमस्कार। सुरुमा राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपाल चाहिँ यो के हो? संवादलाई यही प्रश्नबाट सुरुवात गर्छौँ। अन्तर्धार्मिक जुन सञ्जाल जो छ नेपालमा प्रचलित प्रमुख धर्म समुदायबाट प्रतिनिधित्वसहित केही धर्मगुरुहरूको पहलमा विशेष गरी द्वन्द्वकालको समयमा यो 2008 सालमा स्थापना भएको हो र द्वन्द्वको बेलामा महिलाहरू हिंसामा पर्ने, बालबालिकाहरूको पीडामा पर्ने अवस्थालाई दृष्टिगत गरेर धर्मगुरुहरूको पहलमा चाहिँ हामीले त्यति बेला अन्तर्धार्मिक सञ्जाल यो महिला हिंसा विरुद्धको अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल भनेर हामीले सुरु गरेको थियौँ र त्यो चाहिँ नि त्यति बेलाको आवश्यकता अनुसार सुरु भयो र पछिल्लो समयमा चाहिँ धर्मगुरुहरू विभिन्न धर्म समुदायबाट प्रतिनिधित्व गरेका धर्मगुरुहरूको एउटा नेटवर्क र यो चाहिँ प्लेटफर्म जस्तो हामीले चाहिँ एउटा त्यो बनायौँ र त्यसमा विशेष गरी नेपालमा धर्मसँग सम्बन्धित, धर्म सम्प्रदायसँग सम्बन्धित कतिपय यस्ता यो चाहिँ कतिवटा यस्ता खालका यो कुरीति कुप्रथाहरू जो चाहिँ धर्मसँग जोडिएका कुराहरू छन् भनेर पटक समाजमा उठिरहेको कारणले धर्मगुरुहरूले के महसुस गर्नुभयो भने हानिकारक परम्परागत अभ्यासहरू जति पनि छन् यस्ता खालका जो धर्मसँग जोडिएका छन् भने त्यो कुरा वास्तविक कुरा के हो हैन, त्यो चाहिँ हामीले स्पष्ट पार्नुपर्छ र चाहिँ समयानुकूल चाहिँ यदि धर्ममा त्यस्तो खालको कमी कमजोरीहरू छन् कि छैनन् त्यो केलाउनुपर्छ। यदि त्यस्तो छ भने त्यसलाई हामीले चाहिँ समयानुकूल सुधार गर्नुपर्छ भन्ने आवश्यकता महसुस गरेर हामीले त्यो पहल गरेका हौँ र हाम्रा जति पनि धर्म समुदायबाट प्रतिनिधित्व गर्ने धर्मगुरुहरू थियो त्यति बेलाको बडो सुझबुझका साथ चाहिँ त्यति बेलाको आवश्यकतालाई महसुस गरेर सुरु गरेको र अहिलेसम्म आइपुग्दाखेरि हामीहरू यो निरन नेपाल अन्तर्धार्मिक राष्ट्रिय जुन चाहिँ नि राष्ट्रिय अन्तर्धार्मिक सञ्जालको रूपमा हामी अगाडि बढिरहेका छौँ र यो चाहिँ एउटा प्लेटफर्म हो भनेर हामीले बुझ्नुपर्छ। पहिला राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपालको रूपमा स्थापित
स्थापना भएको थिएन, पछि मात्रै यसको नामाकरण अथवा एनजिओको रूपमा दर्ता भयो? पहिला यस्तो थियो, पहिला के थियो भन्दाखेरि यो अन्तर्धार्मिक काउन्सिल भन्ने थियो होइन। यो चाहिँ इन्टर रिलिजियस काउन्सिल भन्ने थियो, परिषद थियो, त्यसमा हामी थियौँ र त्यो काउन्सिलकै धर्मगुरुहरूको पहलमा चाहिँ नै यो विषयगत रूपले विशेष गरी महिलाहरूको उनीहरूको पीडालाई ध्यानमा राखेर त्यति बेला द्वन्द्वको समयमा चाहिँ महिलाहरूलाई हुने हिंसा जो पीडा थियो त्यसलाई चाहिँ नै कम गर्नको निम्ति केही न केही पहल गर्नुपर्छ भन्ने कारणले यसलाई चाहिँ छुट्टै प्रकारले सुरु गऱ्यौँ हामीले। यो ललितपुरमा जिल्लामा चाहिँ दर्ता भएर यो अगाडि बढेको हो त्यति बेला चाहिँ। र अनि यो पछिल्लो समयमा फेरि हामीले बालिकाहरूको हितमा काम गर्नुपर्छ, उनीहरूको बालबालिकाको संरक्षण, उनीहरूको हितमा अनि उनीहरूको राइट्सको कुराहरू प्लस चाहिँ कस्तो भन्दाखेरि बालविवाहहरूलाई अन्त गर्ने कुराहरूमा चाहिँ अलिक सक्रिय रूपले चाहिँ काम गर्दै अगाडि बढेको अवस्था हो। र अब यसमा चाहिँ नि दहेज प्रथाहरूको बारेमा छ, त्यसपछि चाहिँ नि यो छौपडीको कुराहरू भयो, त्यसपछि बोक्सी प्रथाहरू भयो। यस्ता खालका जति पनि चाहिँ नि यो परम्परागत हानिकारक अभ्यासहरू छ त्यसलाई न्यूनीकरण गर्नको निम्ति धर्मसँग चाहिँ नि जोडिएको विषय भएको कारणले धर्म समुदायमा हामीले कसरी त्यसमा चाहिँ एउटा भूमिका निर्वाह गर्न सक्छौँ ताकि यस्ता खालका अभ्यासहरूलाई हामी न्यूनीकरण लगायत अन्त गर्न सक्छौँ भनेर अब राज्यको पनि नीतिभित्र पऱ्यो। अब जस्तो बालविवाहकै सम्बन्धमा यदि कुरा गर्ने हो भने 2030 सम्ममा चाहिँ अन्त गर्नु सरकारको एउटा नीति छ। तर अब ग्रासरुटमा अथवा चाहिँ नि हाम्रा चाहिँ नि दूरदराजमा भएका जति पनि चाहिँ नि समुदायहरू अब त्यो चाहिँ धर्मगुरुहरू जोडिएका हुन्छन्। संस्कारजन्य कुराहरूमा जन्मदेखि मृत्युसम्म धर्मगुरुहरू जोडिएका हुन्छन् र उहाँहरूले भनेका कुराहरू आम जनताले चाहिँ नि त्यहाँ मानिसहरूले परिवारहरूले चाहिँ स्वीकार्ने कुरा पनि हुन्छन्, सरसल्लाह सुझावहरू। अनि त्यस कारणले चाहिँ नि धर्मगुरुहरूले नै यसमा चाहिँ पहल गर्यो भनेदेखि चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट गर्न सकिन्छ भन्ने कुरा हामीले विचार गऱ्यौँ एउटा। दोस्रो कुरा चाहिँ नेपालमा रहेको प्रचलित धर्म समुदायहरू जति पनि थिए विशेष गरी 9-10 जुन प्रमुख धर्महरू छन् त्यसको प्रतिनिधित्व हुने गरी चाहिँ हामीले यसलाई प्लेटफर्मको रूपमा राख्यौँ। अनि हामीमा भएको धार्मिक समुदायमा भएको ऊर्जालाई एकत्रित गरेर चाहिँ नि यस्ता खालका चाहिँ नि हानिकारक अभ्यासहरूलाई अन्त गर्न हामीले पहल गऱ्यौँ भनेदेखि हामी सफल हुन्छौँ भन्ने हामीलाई लाग्यो। एउटा कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ नि के हो भन्दाखेरि अन्तर्धार्मिक समुदाय चाहिँ हामी आफैमा सँगै रहन सक्ने कुरा, एकतामा रहने कुरा यो आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। किनभने हामीहरू चाहिँ एकतामा रहनुको निम्ति अब आफ्नो धर्म समुदायमा हामीले आफ्नो कामहरू त गरि नै रहेछौँ। धर्मगुरुहरूले निर्वाह गर्ने भूमिकाहरू, संस्कारजन्य कुराहरू होइन, विभिन्न किसिमको कर्मकाण्डका कुराहरूलाई त्यो अगाडि सञ्चालन गर्ने कुराहरू त गरिरहनु भएको छ। त्यसको साथसाथै सामाजिक रूपान्तरणको क्षेत्रमा पनि केही गर्नुपर्छ भनेर लाग्ने क्रममा चाहिँ एकता जरुरी छ। कुनै एउटा पार्टिकुलर धर्म समुदायबाट मात्रै त्यो सम्भव छैन। यस्ता खालका हानिकारक अभ्यासहरू चाहिँ साझा समस्याहरू हुन्। यसलाई अन्त गर्नुको निम्ति चाहिँ सामूहिक प्रयास नै गर्नुपर्छ र साझा समस्यालाई समाधान गर्नुको निम्ति आवश्यक छ भन्ने लागेर हामीले चाहिँ सबै धर्म समुदायबाट प्रतिनिधित्व हुने किसिमले चाहिँ नि हामीहरूको यो सञ्जालमा हामी आयौँ। आइसकेपछि यसबाट हामीले के भयो भने हामी सँगै बस्न सक्यौँ पहिलो कुरा। र त्यति बेलाको मानसिकता सोचहरू हामीहरूको फरक थियो। आफ्नो धर्मको काम गरिरहेछौँ, यो सँगै बस्न सकिँदैन, सिद्धान्त मिल्दैन, दर्शन मिल्दैन, कतिवटा चाहिँ नि विचारहरू नै मिल्दैन, हामीहरूका पद्धतिहरू प्रक्रियाहरू नै फरक छ भन्ने हामीलाई लागेको थियो। तर चाहिँ नि आफ्नो आस्था र विश्वासलाई चाहिँ नि कायम राखेर हामीले चाहिँ नि फेरि यस्ता साझा समस्याहरूको निम्ति त हामी आखिर यो साझा समस्याहरू हुन् नेपाली समाजमा रहेको चाहिँ नि यो पहिलादेखि नै चाहिँ नि आइरहेको जुन समस्याहरू छन् यसलाई समाधान गर्न हामी सक्छौँ भन्ने लागेपछि हामी सँगै भयौँ। सँगै रहँदा एकैछिन त्यसमा म जान्छु नि, त्यो प्रश्न छ मसँग। त्योभन्दा पहिला यो राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपालको दर्शन र मिसनको बारेमा के सुनौँ, त्यस पछाडि अरू प्रश्न। अब दर्शन चाहिँ के हो भन्दाखेरि यसको एउटा चाहिँ हामीहरू जुन नेपालमा रहिआएको धार्मिक संस्कृति र सद्भाव छ यसलाई कायम राख्ने पहिलो कुरा, र एकअर्काको धर्मप्रति एउटा सम्मान। कुनै पनि धर्मलाई चाहिँ नि धर्म समुदायलाई हामीले चाहिँ नि अपव्याख्या गर्ने अथवा निन्दा गर्ने अथवा घृणा फैलाउने यो कामहरू हामी नगर्ने भन्ने हाम्रो एउटा समझदारीता हो। र साथसाथै चाहिँ नि हामी एकतामा रहेर जस्तो हानिकारक यस्ता चाहिँ नि अभ्यासहरूलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ विशेष गरी हामी जुट्नुपर्छ र साझा प्रयास गर्नुपर्छ भन्ने नै हो। र यही मिसनमा हामी छौँ होइन। अहिले त्यसो भए राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपालमा कुन
अथवा कति धर्मावलम्बीहरू अहिले यसमा सहभागी अब यसमा चाहिँ नि हामीहरूको हिन्दू धर्म समुदायबाट पनि हुनुहुन्छ धर्मगुरुहरू, त्यसपछि चाहिँ नि क्रिस्चियनबाट पनि हुनुहुन्छ, बौद्ध धर्मबाट बुद्धिज्मबाट पनि हुनुहुन्छ, इस्लामबाट हुनुहुन्छ, त्यसपछि बहाईबाट हुनुहुन्छ, किरातबाट हुनुहुन्छ, सिखबाट हुनुहुन्छ, जैनबाट हुनुहुन्छ। यसरी चाहिँ नि विशेष यो राष्ट्रका मुख्य धर्मबाट धर्मगुरुहरूको सहभागी छ। हजुर। क्रिस्चियनहरूको तर्फबाट तपाईँ? म कमिटीमा छु, अरू पनि 8-10 जना व्यक्तिहरू त्यसमा अहिले आइसक्नु भएको छ, हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ। वास्तवमा अघि यहाँले जोड्न खोज्दै हुनुहुन्थ्यो, नेपाल चाहिँ सदियौँदेखि विभिन्न धर्मावलम्बीहरू बिचमा अहिलेसम्म झैझगडा नभएको धार्मिक सहिष्णुता कायम भइराखेको यो देश 2072 को संविधान हामीले पाइसके पछाडि पनि संविधानकै प्रस्तावनामा नेपाल बहुभाषिक, बहुधार्मिक र संस्कृति भएको देश भनेर भनिएको छ। यस्तो अवस्थामा यो विभिन्न राष्ट्रका प्रमुख धर्मावलम्बीहरूको सहभागितामा राष्ट्रिय अन्तर्धार्मिक सञ्जालमा सहभागिता देखियो। यसले अघि यहाँले भन्नुभयो कि हाम्रो साझा अथवा सामूहिक एउटा उद्देश्य छ, एजेन्डा छ, त्यसमा हामी धार्मिक सहिष्णुता कायम गर्नु, एकले अर्कालाई घृणा नगर्नु, एकले अर्कालाई आरोप नगर्नु, एकले अर्कालाई तुच्छ नठान्नु, अपहेलना नगर्नु, सामाजिक अथवा कुनै पनि तौरबाट अपहेलना नहुने अथवा एकले अर्कालाई सम्मान हुने भन्ने भनिराख्नु भएको छ नि त। पछिल्लो समय सामाजिक सञ्जालमा हेर्ने हो भने यस्ता थुप्रै अभिव्यक्तिहरू हिन्दू धर्मावलम्बीहरूबाट पनि आएका छन् नि त। क्रिस्चियनहरूलाई हामी प्रतिकार गर्छौँ भनेर होइन, शिवसेनाको नाउँमा हिन्दू जागरण अभियानको नाममा उनीहरूले क्रिस्चियनहरूलाई खोज्दै अहिले पछिल्लो समय यो अन्तर्वार्ता रेकर्ड गरिरहँदाखेरि एकजना व्यक्ति हुनुहुन्छ जो हिन्दू अभियान त हुनुहुन्छ, हिन्दू जागरण अभियानको व्यक्ति हुनुहुन्छ, उहाँले पूर्वबाट अहिले चर्चहरूको नामहरू सङ्कलन गर्दै तस्बिरहरू, चर्चहरूका भिडियो, फोटो सामाजिक सञ्जालमा राख्दै क्रिस्चियनहरूप्रति आपत्ति जनाइराख्नु भएको छ। यो गर्दाखेरि त धार्मिक सहिष्णुतामा दखल पुग्ने खालको अभ्यासहरू देखिएका छन्। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँले राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल? यो चाहिँ अब मैले पनि यो कुराहरू अहिले सुन्दैछु, तर अपवादको रूपमा नै मैले देखेको छु पहिलो कुरा त। दोस्रो कुरा चाहिँ नेपाली समाज मिलेर रहेको समाज हो, सहिष्णुताको कुरा, सद्भावको कुरा र सहअस्तित्वको कुरा हामीहरूको छ। र अहिले हामी जुन काममा हामी लागेको छौँ र जसरी हामी एउटै प्लेटफर्ममा बसिरहेछौँ, हामीहरूको बिचमा कुनै पनि त्यस्तो खालको वैरभावको कुराहरू केही पनि छैन, एकअर्काप्रति आरोप प्रत्यारोपका कुराहरू केही पनि छैन। हामी साझा समस्याहरू समाधान गर्नलाई लागि परेका छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यी जुन कुराहरू आइरहेछन् यसमा यदाकदा राजनीतिक उद्देश्यबाट अभिप्रेरित भएका कुनै व्यक्तिहरू हुन सक्छन्, अथवा चाहिँ नि अर्को के भने उदण्ड मचाउने र समाजमा अस्थिरता ल्याउनको निम्ति यस्तो चाहिँ नि एउटा कुविचार अथवा चाहिँ नि गलत सोचका साथ चाहिँ नि यो कुराहरू आएको हुनसक्छ। तर नेपाली समाजले त्यो त्यस्ता खालका कुरालाई समुच्चा नेपाली समाजले स्वीकार्दैन, मिलेर बसेको समाज हो र यसमा चाहिँ नि नेपाली समाजको सुझबुझ छ भन्ने मलाई लाग्छ। र त्यसै कारणले अहिलेसम्म चाहिँ नि यो धार्मिक विषयमा त्यस्ता अन्य देशहरूको जस्तो चाहिँ नि हामीहरूको धर्मकै विषयमा ठुलो चाहिँ नि कुनै विवादहरू त्यस्तो भएको हामी पाउँदैनौँ र चाहिँ नि त्यो एउटा सदाशयता हामी हाम्रो समाजमा देख्छौँ होइन, हाम्रो समाजमा त्यो कुराहरू छ। र अब यसमा एका दुई कुराहरू जस्तो अतिवाद भन्ने हुन्छ, अतिवाद चाहिँ नि काहीँ पनि स्वीकार्य हुँदैन र धर्मले त्यो कुरा सिकाउँदैन। धर्मले मिलापकै कुरा सिकाउँछ, शान्तिकै कुरा सिकाउँछ, सद्भावकै कुरा सिकाउँछ र चाहिँ नि हाम्रो समाजमा पनि त्यो कुरा सधौँदेखि चलिआएको कुरा हो र हामीहरू यो सद्भावलाई कायम राख्नुपर्छ, यसलाई प्रमोट गर्नुपर्छ भनेरै लागि परेको व्यक्तिहरू हौँ। र चाहिँ आस्थाले हामी फरक छौँ, हिन्दू छौँ, बुद्धिस्ट छौँ, क्रिस्चियन छौँ, इस्लाम छौँ लगायत विभिन्न चाहिँ नि हामीहरूका आस्थाहरू फरक छन्, तर पनि हामीहरू अघि मैले भनिहालेँ हामी साझा रूपले हाम्रो नेपाली समाजको साझा समस्यालाई सम्बोधन गर्न सक्छौँ। त्यसमा चाहिँ लागि पर्नुपर्छ। थोरै मात्रै पनि हामीले धार्मिक समुदायको तर्फबाट केही न केही हामीले रचनात्मक कुरा, सकारात्मक कुरा, समाज रूपान्तरणको कुरामा केही कुराहरू हामीले गऱ्यौँ भने एउटा राम्रो म्यासेज पनि जान सक्छ र समाज एउटा समृद्ध समाज, एउटा चाहिँ सुसंस्कृत सुसभ्य हुनसक्छ भन्ने हो। त्यसमा हामी प्रतिबद्ध छौँ र हाम्रा चाहिँ नि जति पनि अहिले हाम्रो नेटवर्कहरू जसरी पनि विस्तार भइरहेछन् एकदमै सुझबुझका साथ चाहिँ लागेर छन् र हामीहरू त्यो कुरामा अगाडि बढिरहेछौँ र त्यो सफल पनि भइरहेछौँ। अहिले यो राष्ट्रिय अन्तर्धार्मिक सञ्जालका कार्यक्षेत्रहरू
कहाँ काठमाडौँ मात्र सीमित हो कि अथवा देशका सबै स्टेटमा प्रोभिन्समा निरन नेपाल कसरी काम गरिरहेको छ? अहिले निरन नेपालले 27वटा जिल्लामा चाहिँ आफ्नो सञ्जाल विस्तार गरिसकेको छ र विशेष गरी अहिले चाहिँ नि पश्चिमको आसाम डोटी त्यसपछि 27वटा जिल्लामा त्यहाँ सबै धर्मावलम्बीहरूको हुनुहुन्छ, सबै कमिटीमा हुनुहुन्छ, सबै अब त्यहाँ भएका धर्म गुरुहरू त्यसमा परिचालित हुनुहुन्छ र चाहिँ नि हामीहरूको नेटवर्क गर्ने व्यक्तिहरू पनि हामीले त्यहाँ खटाएको छौँ, त्यहाँ काम गर्नुहुन्छ र पहल गर्नुहुन्छ। अनि त्यसमा चाहिँ नि विशेष गरी हामीहरूले अहिले अब हामीले 2-3टा विषयहरूमा काम गरेको छौँ। एउटा त बालबालिकाको चाहिँ यो बालविवाह अन्त गर्नको निम्ति हामी लागि परेका छौँ र त्यसमा चाहिँ नि स्थानीय 3टै निकायहरू, स्थानीय सरकारसँग पनि मिलेर अनि प्रदेश सरकारसँग पनि मिलेर राष्ट्रिय स्तरमा पनि हामीहरू चाहिँ नि मिलेर नै काम गरिरहेका छौँ, एउटा कुरा। दोस्रो चाहिँ नि त्यस्तै खालका अन्य चाहिँ नि सङ्घ संस्थाहरू जसले बाल विवाह अन्तको निम्ति काम गरिरहनु भएको छ उहाँहरूसँग पनि हामी सहकार्य गरिरहेछौँ र चाहिँ नि अर्को चाहिँ नि अब दात्री निकायहरू जो चाहिँ नि बालबालिकाको हितमा चाहिँ नि काम गरिरहनु अन्तर्राष्ट्रिय दात्री निकायहरू हैन, उहाँहरूसँग पनि हामी मिलेर चाहिँ नि काम गरिरहेछौँ। अहिले वर्ल्ड भिजन, युनिसेफ, प्लान इन्टरनेसनल, सिविन लगायतका अब सिजनहरू यो पिपल्स इन निड्स भन्ने लगायतका संस्थाहरूसँग पनि हामीहरू मिलेर काम गरिरहेछौँ र विगतमा युनिसेफले धेरै ठुलो चाहिँ नि सहयोग गर्यो निरन नेपाललाई र हामी लगभग 4-5 वर्षसम्म चाहिँ त्यहाँ काम गर्दाखेरि पनि धेरै राम्रो कुराहरू भएको छ। हाम्रो आफ्नै ह्यान्डआउटहरू यो बनाएको छौँ हामीले हैन, यो तालिमका चाहिँ नि सामग्रीहरू हामीले तयार गरेका छौँ, म्यानुअल्सहरू हाम्रो छ र चाहिँ नि हिन्दुइजमको थिएन, यसपटक हामीले त्यो पनि बनाउन सफल भयौँ। पहिलोपटक विश्वमा नै पहिलोपटक चाहिँ हामीले त्यो म्यानुअल तयार गर्न सक्यौँ र हिन्दुइजमबाट पनि चाहिँ हामीले धर्मगुरुहरू, विज्ञ प्राज्ञिक व्यक्तिहरू लगाएर त्यो हामी तयार गर्न सफल भयौँ र क्रिस्चियनको इस्लामको पनि हाम्रो सन्दर्भमा हाम्रो समाजको चाहिँ नि अवस्थालाई हेरेर चाहिँ कन्टेक्चुअलाइजेसन भन्छ नि, हामी यसलाई चाहिँ नि आफ्नो ठाउँ अनुकूल त्यसलाई हामीले गर्ने कामहरू गरेका छौँ र अहिले धेरै राम्रो भएको छ र त्यो म्यानुअल्सहरू हामीसँग छन् र अहिले चाहिँ नि अब मैले अघि भने हाम्रो सञ्जाल 27 जिल्लामा छ, नेपालभरि नै हामीले यसलाई विस्तार गर्न खोजिरहेछौँ र स्थानीय स्तरमा पनि चाहिँ नि हाम्रा धर्मगुरुहरूलाई पैरवी गर्ने कुरामा, पहल गर्ने कुराहरूमा र कति ठाउँहरूमा बालविवाह रोक्ने कामहरू धर्मगुरुहरूले गर्नुभएको छ। चिना हेर्नुपर्छ, चिना हेर्दाखेरि उहाँले भन्नुभएको छ यो त अब मिल्दैन हैन, चिनामा हेरेर चाहिँ नि उहाँहरूले भन्दिनुहुन्छ। पश्चिममा धामीहरूलाई पनि हामीले परिचालन गरेको छौँ अनि उहाँहरूले पनि चाहिँ नि यो कुरालाई चाहिँ बुझ्नुभयो। अनि त्यस्तै अब सबै धर्मका धर्मगुरुहरू, कोही ठाउँमा पास्टर हुनुहुन्छ, कोही मुल्लाहरू हुनुहुन्छ यो हैन, अब यी सबै चाहिँ नि धर्म समुदायबाट धर्मगुरुहरूले चाहिँ नि यो कुरामा पहल गरिरहनु भएको छ। स्थानीय प्रशासनले पनि सहयोग गरेको छ। कति नगरपालिकाहरूमा त एकदमै यो राम्रो छ भन्ने कुराहरू, कुनै पार्टिकुलर एउटा धर्म विशेषको कुरा नभएर चाहिँ सबै धर्मावलम्बीहरू मिलेर गर्दाखेरि मेसेज पनि राम्रो गएको छ र काम गर्न पनि सहज भएको छ र चाहिँ नि अहिले चाहिँ यो हामी सफल भएको छौँ। अहिलेसम्मका केही उपलब्धिहरू सुनौँ न। अब यो चाहिँ जस्तो अब हामी अहिले आकराब यो रेडियो स्थानीय उसमा पनि हामीले सामुदायिक रेडियोसँग पनि मिलेर काम गरिरहेका छौँ र उहाँहरूले पनि चाहिँ नि धेरै ठाउँहरूमा चाहिँ अब यो मेसेजहरू दिइरहनु भएको छ र त्यहाँको ग्रामीण क्षेत्रमा जहाँ हाम्रो पहुँच छैन, जहाँ हामी पुगिरहेको छैनौँ, त्यो रेडियोबाट पनि चाहिँ नि त्यो मेसेजहरू गइरहेको छ हैन। र चाहिँ नि त्यो हामीले रिपोर्टिङ अहिले पाइरहेछौँ कि धेरै त्यो सचेतनाको कुराहरू भएको कुराहरू पाएको छौँ र अब कति ठाउँहरूमा जस्तो हामीले चाहिँ नि यो मधेसको कतिवटा ठाउँहरूमा 2 नम्बर प्रदेशका कतिवटा ठाउँहरूमा रौतहटहरू लगायतका ठाउँहरूमा चाहिँ बालविवाह अन्त गर्नको निम्ति चाहिँ पहल गरेका छन् र कति बालविवाह रोकिएका पनि छन्। यद्यपि चुनौती थियो, कठिनाइ पनि थियो, तर पनि चाहिँ नि सफल भएको थुप्रै सफलताका कथाहरू हामीले पाएको छौँ। त्यहाँ थुप्रै त्यस्ता घटनाहरू हामीले पाएको छौँ हैन। त्यस्तै पश्चिममा पनि ती कुराहरू हामीले पाएका छौँ। आसाम डोटी लगायतका ठाउँहरूमा पनि बालविवाह अन्तको निम्ति पहल गरेको छ र त्यस्ता थुप्रै इन्सिडेन्टहरू, त्यो रोकिएका बालविवाहहरू रोकिएका कुराहरू हामीले पाएको छौँ र अब कति नानीहरू चाहिँ नि भागी विवाहका कुराहरू धेरै छ। अहिले धेरै भागी विवाह छ, त्यो कुरामा पनि हामी एकदमै
संवेदनशील छौँ र चाहिँ नि नानीहरू किन चाहिँ स्कुलबाट ड्रप आउट हुन्छ, किन छोड्छन् भन्ने कुराहरू हामीले त्यो पनि हेरिरहेको छौँ र कुनै जाति समुदायमा अथवा चाहिँ नि धर्म समुदायमै पनि अब खास धर्ममा त्यस्तो कुराहरू छैन। अब कुनै एउटा कालखण्डमा अपव्याख्या भएर चाहिँ नि कुनै यस्ता कुराहरू प्रचलनमा आए र ती अन्धविश्वासको रूपमा चाहिँ हाम्रो समाजमा जकडिएर रहेको छ र चाहिँ यो परम्पराको रूप धारण गरेर बसिरहेको छ। तर अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ धर्मगुरुहरूले स्पष्ट पार्दै जानुभयो कि धर्मशास्त्रमा विशेष गरी मूल ग्रन्थहरूमा त्यस्तो कुनै पनि कुराहरू छैन। क्रिस्चियनमा पनि त्यो बाल विवाहको बारेमा छैन, अब हिन्दू धर्मशास्त्रहरूमा पनि छैन, बौद्ध ग्रन्थहरूमा पनि छैन भन्ने कुराहरू प्रस्ताउन थाल्नु भएको छ। धर्मगुरुहरूले त्यसलाई प्रस्ताइदिइसकेपछि चाहिँ उहाँहरूले बुझ्न थाल्नुभयो कि यो वास्तवमा यो धर्ममा छैन, यो चाहिँ कुनै कालखण्डमा अपव्याख्या भयो, कुनै अर्थबाट चाहिँ त्यो कुराहरू गरे, कुनै एउटा सन्दर्भमा त्यो कुराहरू भएको थियो। तर अहिलेको समय अनुकूल छैन, त्यस कारण हामी समय सापेक्ष नभएपछि यसलाई सुधार गर्नुपर्छ र चाहिँ यो स्पष्ट चाहिँ धर्मअनुसार छैन भनेर चाहिँ नि यदि समाजमा चाहिँ त्यो नकारात्मक छ र मानवीय हित प्रतिकूल हुने खालको कुराहरू छ भने त्यसलाई हामीले निराकरण गर्नुपर्छ, अन्त गर्नुपर्छ भनेर हामी लागेका छौँ र चाहिँ नि हामी एकदमै सफल भएको छौँ र धेरै सकारात्मक चाहिँ नि रिजल्टहरू हामीले पाएका छौँ। यो विभिन्न धर्मावलम्बीका धर्मगुरुहरू समेटेर अथवा कार्य समितिमा उहाँहरूलाई राखेर हजुर राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपाल एउटा एनजिओ स्थापना गर्नुपर्छ र त्यसरी काम गर्नुपर्छ भन्ने किन यो आवश्यकताको बोध भएर तपाईँहरू होइन? अब विधिगत रूपले जानुपर्ने भएपछि एउटा संस्थाको रूपमा दर्ता गर्नुपर्ने त बाध्यात्मक अवस्था नै भयो। तर यसको स्पिड चाहिँ के हो भने नेपालभरि नै रहेको जुन एउटा अन्धविश्वास कुरीति कुप्रथाहरू छन् यसमा चाहिँ धर्मसँग जोडिएको र बारम्बार चाहिँ नि फलानु धर्मको कारणले यो चाहिँ परम्परा भएको हो भन्ने कुराहरू आएको छ। वास्तवमा चाहिँ नि के हो त, हामीले धर्मशास्त्रमा यो छ त भन्दाखेरि त्यो त छैन। अब जब छैन भने यस्ता खालका प्रचलनहरू चाहिँ नि समाजमा फेरि पनि छन्। अब यसलाई कसरी अन्त गर्ने त भन्दाखेरि धर्मगुरुहरूलाई नै परिचालन गरियो भने चाहिँ प्रभावकारी ढङ्गबाट यो अन्त गर्न सकिन्छ र यो समस्या चाहिँ साझा हो। कुनै पार्टिकुलर धर्ममा मात्रै यो चाहिँ नि दोष लाएर फलानु धर्ममा छ अरूमा छैन भनेर पन्छिनुभन्दा पनि यो साझा समस्या हो र यो समाजमा चाहिँ नि यस्ता खालका परम्पराहरू हानिकारक परम्पराहरूलाई चाहिँ नि प्रश्रयता दिनु हुँदैन, यसलाई अन्त गर्नुपर्छ अथवा निराकरण गर्नुपर्छ भनेपछि हामी साझा रूपले चाहिँ लागौँ र धार्मिक गुरुहरूलाई परिचालन गरौँ। ती धर्मगुरुहरूले भनेका कुराहरू समाजले अहिले पनि स्वीकार्छ, सकारात्मक रूपले लिन्छ र धर्मगुरुहरू चाहिँ जन्मदेखि मृत्युसम्म संस्कारजन्य कुराहरूमा काहीँ न काहीँ जोडिनु भएको छ। इभन भौतिकवादीहरू नै व्यक्तिहरूले जसले धर्मलाई चाहिँ नि उहाँले महत्त्व दिनुहुन्न भने पनि संस्कारजन्य कुराहरूलाई त उहाँहरूले इन्कार गर्नु भएको छैन, त्यसमा धर्मगुरुहरू जोडिएको अवस्था छ। नेपालको समाज त्यस्तै नै छ, अपवादको रूप केही होला तर धेरै जसो चाहिँ धर्मलाई नमान्ने समाज त होइन, धर्मलाई मान्ने नै समाज हो। आस्थाहरू फरक छन्, त्यस कारणले हामी सबै मिलेर चाहिँ नि यसै काम गऱ्यौँ भने सफल हुन्छौँ भनेर लागेको हो। अनि यस्तो खालको कुराहरू गर्दै जाँदा हामी सफल पनि भएका छौँ र अहिले हामीहरू अलि अगाडि बढ्दै गइरहेको अवस्था हो। त्यसो भए तपाईँको कुरा सुन्दाखेरि नि रेभरेन्ड ईश्वरचन्द्र कार्कीज्यू, त्यसो भए यो पहिला एउटा मिसन अथवा मुभमेन्टको रूपमा सुरुवात भयो। देशभरि भएका विभिन्न धर्मका धर्मगुरुहरू अथवा धर्मावलम्बीहरू मिलेर संयुक्त रूपमा यो आवाज उठाउनुपर्छ र विभिन्न धर्मावलम्बीहरू बिचमा एउटा धार्मिक सहिष्णुता कायम गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो चाहिँ एउटा मिसनको मुभमेन्टको रूपमा स्थापना भयो। पछि यसको कार्यक्षेत्र अथवा यसको आवश्यकता बोध हुँदै गर्दाखेरि जसरी यो काम गर्दाखेरि फैलियो त्यसलाई एउटा कानुनी वैधता दिनुपर्छ भनेर सामाजिक संस्थाको रूपमा के दर्ता भएर अगाडि बढ्नु भयो तपाईँहरू? दर्ता गरेरै अगाडि बढ्नुपर्छ, वैधानिक मान्यता लिएरै जानुपर्छ। त्योभन्दा पहिला मुभमेन्टको रूपमा मिसनको रूपमा स्थापना भएको थियो। मुभमेन्टको रूपमा भन्दाखेरि अन्तर्धार्मिक परिषद थियो, इन्टररिलिजियस काउन्सिल थियो, अनि त्यसको साथसाथै चाहिँ नि हामीले विशेष गरी महिलाहरूको बिचमा र बालबालिकाहरूको बिचमा काम गर्नुको निम्ति भनेर चाहिँ हामीले निरन नेपाल सुरु गऱ्यौँ होइन। सुरु भइसकेपछि त्यति बेलाका धर्मगुरुहरूले द्वन्द्वको बेलामा महिलाहरूलाई पर्ने हिंसा र विशेष गरी चाहिँ नि बालबालिकाहरू जुन जोखिममा पर्छन् उनीहरूलाई चाहिँ विशेष हामीले केही गर्नुपर्छ भन्ने महसुस गरेर नै सुरु गरेको हो होइन। र अब त्यति बेला चाहिँ नि त्यो आवश्यकता महसुस गरियो र अनि दर्ता गरेर वैधानिक रूपले मान्यता दिएर नै अगाडि बढेको अवस्था हो। एउटा क्रिस्चियन अथवा चर्चहरूमा एउटा प्र्याक्टिस पहिलेदेखि के भइराखेको छ भने क्रिस्चियनहरू
एउटा 4 पर्खालभित्र मात्रै सीमित हुनुपर्छ भन्ने एउटा मान्यताबाट एउटा स्कुलिङबाट क्रिस्चियनहरू अगाडि बढे। अहिले यो 62-63 को जनआन्दोलन पछाडि जब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो त्यस पछाडि अलिकता केही फरक आयो, बुझाइमा र अभ्यासमा पनि फरक आयो। अब क्रिस्चियनहरू अथवा क्रिस्चियनहरू चर्चको 4 दिवाल पर्खालभित्र मात्र होइन, सामाजिक काममा पनि त्यत्तिकै सक्रिय हुनुपर्छ, देशको नीति निर्माण र विकास र समृद्धिको काममा पनि अगाडि बढ्नुपर्छ भन्ने खालको जुन खालको स्कुलिङ चर्चमा प्रवेश भयो त्यस पश्चात चाहिँ अहिले अलि भनौँ न क्रिस्चियनहरू पनि अलि फराकिलो भएर सामाजिक काममा होस्, देशको विकासको होस्, राजनीतिमा होस् अहिले सक्रिय रूपमा अगाडि बढिराखेका हामी देखिराखेका छौँ। त्यो पृष्ठभूमि र त्यो प्र्याक्टिसबाट आइरहँदाखेरि अहिले विभिन्न धर्मावलम्बीहरूसँग सँगसँगै मिलेर सामूहिक रूपमा एउटै एजेन्डा राखेर एउटा सामूहिक उद्देश्य राखेर अगाडि बढ्दाखेरि चर्चहरूलाई के फाइदा हुन्छ, क्रिस्चियनहरूलाई के फाइदा हुन्छ? अब यसमा दुई तिनवटा कुरा हामीले विचार गर्नुपर्छ। मैले पनि यो कुराहरू अब बिब्लिकल पर्सपेक्टिभबाट एउटा कुरा मैले हेरेँ कि चाहिँ नि एउटा सन्दर्भ के हो भन्दाखेरि हामी संसारसँग एकै चालको भएर हिँड्न सक्दैनौँ भन्ने एउटा पाटो छ हैन। सहकार्य गर्न कति कठिन छ भन्ने कुरा एउटा छ। साथसाथै फेरि के छ भने समाजमा सबै खालका मानिसहरूसँग चाहिँ एउटा प्रेम भाव राखेर हिँड्नुपर्छ भन्ने अर्को सन्दर्भ पनि बाइबलमा छ। हामी सन्तुलित हुन जरुरी छ। दोस्रो कुरा चाहिँ एउटा समय थियो कि मण्डलीहरू अलिकति आइसोलेटेड भए अथवा क्रिस्चियनहरू अलिकति सबै कुराबाट तटस्थ रहेर अगाडि बढेको अवस्था थियो। त्यो म मेरै आफ्नो जीवनकालमा पनि अनुभव गरेकै कुरा हो। तर पछिल्लो समयमा के हो भन्दाखेरि हामीले नेपालको सन्दर्भमा बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो यो र आस्थाले हामी चाहिँ नि क्रिस्चियन हौँ। तर आस्थाले हामी क्रिस्चियन हुँदै पनि फेरि पनि के हो भन्दाखेरि हामी यही समाजमा छौँ। यही समाजमा नै हामी मिलेर रहनुपर्छ र चाहिँ नि एकअर्कासँग एउटा सद्भाव कायम गरेर रहनुपर्छ भन्ने कुरा चाहिँ हामीले महसुस गरेकै हो एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ एउटा अर्को कुरा के हो भने फेरि पनि हामी चाहिँ नि कहिलेकाहीँ म सुन्ने गर्छु कि चाहिँ नि हामी अब यो मण्डलीमा सीमित हुनु हुँदैन, चर्चमा सीमित हुनु हुँदैन, हामी त अब राजनीतिमा जानुपर्छ अथवा सामाजिक कामहरूमा अथवा विभिन्न कामहरूमा जानुपर्छ भन्दै गर्दा मेरो अलिकति फरक विचार यहाँनिर के छ भने हामी चर्चमा भएर मात्रै सबै कुरामा जानुपर्छ। चर्चमा नभइकन एउटा क्रिस्चियन चर्चमा नभइकन एउटा चाहिँ नि हाम्रो आस्था र विश्वास र चाहिँ मूल्य मान्यतालाई हाम्रो इथिक्सलाई विचार गर्दाखेरि हामी बाइबल राम्रो जानेको हौँला हैन, हामीले चाहिँ नि विभिन्न दर्शनहरू अध्ययन गरेका हौँला, त्यो आफ्नो ठाउँमा छ। तर मण्डलीमा चर्चमा हाम्रो चाहिँ सहभागिता र चर्चमा हामी रहेर नै हामी अरू क्षेत्रमा चाहिँ नि हामी हात हाल्नुपर्छ। चर्चमा नभइकन हामी चाहिँ हामी एउटा क्रिस्चियन नेता, धेरै ठुलो व्यक्ति, यो ऊ हामी कता कता हामी सुन्छौँ त्यस्तो कुराहरू। तर त्योभन्दा मुख्य कुरा चाहिँ चर्चको अधीनमा हामी हुन जरुरी छ। धेरै व्यक्तिहरू अहिले चर्चको अधीनभन्दा अलिकति हामी कहाँ अब सीमित हुने हो र भनेर चर्चको अधीनभन्दा बाहिर गएको देखिरहेको छु मैले। तर त्यो चाहिँ बिब्लिकल हो जस्तो मलाई लाग्दैन। हामी चर्चको अधीनमा रहनुपर्छ हैन, परमेश्वरलाई दिनुपर्ने परमेश्वरलाई दिनु पर्यो र समाज र चाहिँ नि राष्ट्रप्रतिको हाम्रो दायित्व जो छ त्यसलाई हामीले एउटा चाहिँ नि समयानुकूल त्यसलाई महसुस गरेर हामी त्यसमा क्रियाशील हुनुपर्छ भन्ने मलाई लाग्छ। यसरी अन्य धर्मावलम्बीहरूसँग संलग्न भएर देशमा सामाजिक विकासको काम गर्दाखेरि चर्चलाई के फाइदा पुग्छ? यस्तो छ, अब सहकार्य गर्दाखेरि दुई तिनवटा कुरा। एक त हाम्रो पहुँच जब हाम्रो पहुँच हुँदछ त्यहाँ विरोधका कुराहरू कम भएर जान्छन्। धेरै जसो अड्कलबाजीको कुरा हुन्छ। धेरै जसो मान्छेहरूले के भन्छ भने होइन तपाईँहरूको भित्र यस्तो छ त्यस्तो छ भन्ने अन्यल कुराहरू बाहिरका कुराहरू सुनेर मान्छेहरूले एउटा चाहिँ नि कन्सेप्ट बनाइरहेको हुन्छ। तर जब हामीले नै प्रस्ताइदिन्छौँ स्पष्टसँग यो चाहिँ यस्तो हो है भनेपछि त उहाँहरूले स्पष्ट बुझ्नुहुन्छ। त्यसकारण अहिले जस्तो म जाँदाखेरि यो चाहिँ नि निर नेपालमा म जाँदाखेरि त्यहाँ अन्य धर्मका हाम्रा चाहिँ नि धर्मगुरुहरूको विचार के थियो भने यिनीहरू चाहिँ धर्म परिवर्तन गर्नेहरू हुन्, यिनीहरू विदेशी धर्मका मान्छेहरू हुन् आदि इत्यादि विभिन्न किसिमको रिजर्भेसन उहाँहरूसँग थियो। तर सधैँ सहकार्य गर्दै जाँदाखेरि अहिले उहाँहरूको चाहिँ नि प्रष्ट भइसक्यो कि उहाँहरूले के भन्नुभयो भने हाम्रै समाजको चाहिँ नि एउटा धर्म आस्था मान्ने व्यक्तिहरू हुन्, त्यस कारण उहाँहरूसँग हामीसँगै जानलाई केही आपत्ति छैन हैन। कुनै त्यस्तो खालको अब ती कतिवटा चाहिँ नि भ्रमका कुराहरू सुन्छन् त्यसलाई हामीले स्पष्ट पार्न सक्यौँ। कतिले चाहिँ नि अब क्रिस्चियनहरूलाई चाहिँ नि एउटा अन्दाज गरेर यस्तो होला त्यस्तो होला भन्ने जुन कुराहरू थियो लगाउने त्यो थियो, अफवाह फैलाउने कुराहरू थियो भनेदेखि अब हामीले चाहिँ नि प्रस्ताइदियौँ कि यस्तो होइन है,
होइन हामी नेपाली समाजमै छौँ, नेपाली समाजकै हामीहरू चाहिँ नि यहाँको संस्कृति अनुसार नै हामी जिउने व्यक्तिहरू हौँ। त्यो आस्थाले हामी क्रिस्चियन भए पनि विचार दर्शन हामीहरूको त्यो भए पनि हामीहरू सबै नेपाली समाजमै छौँ भन्ने कुराहरू हामी प्रस्ताउन सक्छौँ। त्यसो त राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपालमा रहेका जति कार्य समिति सदस्यहरू हुनुहुन्छ नि अथवा स्टाफहरू हुनुहुन्छ, उहाँहरूले मात्रै जानेर बुझेर मात्रै भयो त? अरू जनताहरूले बुझ्नु पर्ने होइन। अब त्यही त मैले भने, अब अहिले 27वटा जिल्लामा हाम्रो जुन सञ्जाल छ सबैमा त्यहाँ हिन्दू पनि हुनुहुन्छ, त्यहाँ बुद्धिस्ट पनि हुनुहुन्छ, त्यहाँ क्रिस्चियन पनि हुनुहुन्छ, त्यहाँ पास्टरहरू हुनुहुन्छ, मौलानाहरू हुनुहुन्छ, अनि त्यसपछि भिक्षुहरू अन्त्यहरू हुनुहुन्छ। सबैजना अब सँगै रहन सक्ने, सँगै चाहिँ नि हिँड्ने, सँगै त्यो सहकार्य गर्ने जुन कुराहरू छ त्यसले त धेरै भ्रमहरू त्यसलाई पहिला चाहिँ क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण यस्तो यस्तो थियो, अथवा हामीले यो प्रकारले हेरेका थियौँ, सुनेका थियौँ, देखेका थियौँ, हेर्ने दृष्टिकोण यस्तो थियो, व्यवहार हाम्रो यस्तो थियो, तर अहिले चाहिँ यस्तो परिवर्तन आयो भन्ने छ तपाईँसँग? त्यो होइन, त्यो धेरै उहाँहरूले धेरै त्यो भन्नु पनि भएको छ होइन, उहाँहरूले नै भन्नुभएको छ, उहाँहरूकै मुखबाट त्यो हामीले सुनिरहेको छौँ एउटा कुरा। दोस्रो कुरा चाहिँ नि उहाँहरूले चाहिँ नि पहिला अलि अप्ठ्यारो गरी चाहिँ नि होइन क्रिस्चियनलाई बोलाउने कि नबोलाउनेसम्म हुन्थ्यो भने अहिले होइन, उहाँहरूलाई हामीले छोड्नु हुँदैन, हामीसँगै चाहिँ जानुपर्छ भनेर उहाँले सकारात्मक रूपले लिएको अवस्था हो एउटा कुरा। दोस्रो कुरा, हाम्रा मानिसहरूको बिचमा पनि जुन धारणा बनेको थियो नि, हामी कोहीसँग बोल्नै हुन्न, कोहीसँग हिँड्नै हुन्न, हामी सँगैसँग हिँड्नै हुन्न भन्ने जुन कुरा थियो त्यो सबै हटेर गएको छ अहिले होइन। हामी सबैजनासँग सहकार्य गर्न सक्छौँ, साझा समस्याहरू समाधान गर्न सक्छौँ, हामी समाजमा चाहिँ मिलेर बस्न सक्छौँ भन्ने कुराहरू अहिले भएर गएको छ। एउटा त्यो भयो। दोस्रो कुरो चाहिँ नि के भयो भन्दाखेरि अहिले पछिल्लो समय तपाईँले विचार गर्नु भने स्थानीय स्तरमा अहिले स्थानीय प्रशासनले भन्नु, सरकारसँग भन्नुहोस्, अथवा चाहिँ स्तरीय ग्रामीण जीवनमा हामीले हेऱ्यौँ भने क्रिस्चियन, हिन्दू, मुस्लिम, इस्लामहरू, यो बौद्धहरू सबै मिलेर चाहिँ बसिरहेछन् होइन। केही पर्दाखेरि एकअर्कामा चाहिँ सघाउने, अब जस्तो क्रिसमसको बेलामा चाहिँ नि अन्य धर्मका चाहिँ नि व्यक्तिहरूलाई चाहिँ बोलाउने, अब हामीहरू पनि अरूको चाहिँ नि विभिन्न किसिमको कार्यक्रमहरूमा सहभागी भइदिने, यी कुराहरू हामीले गरिरहेको छ। भाइचाराको विकास बढेर गएको छ, सद्भाव अभिवृद्धि भएको छ। तर यसमा के हो भने एउटा सहअस्तित्वलाई हामीले विचार गरेको छौँ कि सबै धर्मको आफ्नो स्थान छ, मूल्य मान्यताहरू छन्, त्यसलाई हामी चाहिँ कुनै पनि नकारात्मक कुराहरू टिका टिप्पणी गर्न जरुरी छैन। सकारात्मक कुराहरूलाई हामीले पोजिटिभली लिने कुराहरू जो छन् त्यसलाई हामी आदर गर्छौँ, रेस्पेक्ट गर्छौँ। सबै अहिले कसैले कसैको धर्मलाई गाली गरेर अथवा कुनै चाहिँ नि प्रवर्तकहरूलाई चाहिँ नि गाली गरेर अथवा कुनै शास्त्रहरूको विरोधमा खिलाफमा केही कुराहरू गरेर कहीँ पुगिँदैन, त्यसले केही पनि फाइदा गर्दैन, भलाइ पनि गर्दैन होइन। त्यो बेकारको चाहिँ नि कटुता मात्रै हो, त्यसले केही पनि कुराहरू उपलब्धि हुँदैन। तर अब राम्रा कुराहरूलाई स्थान दिने होइन, अब आफ्नो आस्था र विचारलाई, जस्तो अब हाम्रा आफ्ना मूल्य मान्यताहरू छन् त्यसमा हामी सम्झौता गर्दैनौँ। हाम्रो उदार मुक्तिको कुराहरू छ, हामीहरूको चाहिँ नि अब एउटा आस्था विश्वासको कुराहरू छ, त्यसमा हामी सम्झौता गर्दैनौँ। तर भनिहालेँ मैले कि हामी सद्भावमा चाहिँ नि रहन सक्छौँ र चाहिँ नि एकले अर्कोलाई सघाउन सक्छौँ र चाहिँ नि हामी पनि अन्य धर्मावलम्बीहरूबाट सहयोग लिन सक्छौँ होइन। अब त्यो कुराहरू अहिले पछिल्लो समयमा धेरै देखिया, जस्तो मण्डलीहरू बन्ने ठाउँहरूमा पनि कतिचोटि अब स्थानीय स्तरबाट बजेटहरू छुट्याइएको उदाहरणहरू पनि छ स्थानीय होइन, त्योबाट भइरहेछ। त्यसको मतलब के हो भने हाम्रो भाइचारा, हाम्रो सम्बन्ध, हामीहरूको चाहिँ नि सबै अब समाजमा मिलेर बसेको कारणले त्यो वातावरण बन्दै गइरहेको अवस्था छ। त्यसकारण अहिलेको अब सोचहरूमा परिवर्तन आउन थालेको छ। जस्तो अहिले यो राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपाल त एउटा एनजिओको रूपमा स्थापना छ होइन, संस्था अन्तर्गत दर्ता भएको एउटा गैरसरकारी संस्था हो। एनजिओले उठाएको मुद्दालाई सरकारले कसरी एड्रेस गर्न सक्छ? जुन खालको एउटा मिसन र भिजन लिएर अगाडि बढिरहेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद छ। के छ भन्दाखेरि जस्तो कि अहिले पछिल्लो समयमा अब यो प्लान कमिसन होइन, योजना आयोगको व्यक्तिहरू पनि चाहिँ नि लाई सकारात्मक रूपले लिनुभएको छ। अहिले सरकारी निकायको व्यक्तिहरूले पनि चाहिँ एकदमै सकारात्मक रूपले लिनुभएको छ। कुनै पार्टिकुलर एउटा धर्म विशेषको मात्रै हुँदाखेरि अलि असहज हुन्थ्यो, तर अब यो सबै धर्मको बाट चाहिँ नि समेटिएको कारणले उहाँहरूले एकदमै सकारात्मक लिनुभएको छ। इभन दात्री संस्थाहरूले पनि होइन अहिले चाहिँ नि यो के हाम्रो जस्तो चाहिँ नि मुलुकमा चाहिँ यस्तै खालका चाहिँ नि धार्मिक समुदायसँग काम गर्नुपर्छ भनेर उहाँहरूले सकारात्मक रूपले लिनुभएको अवस्था छ। र चाहिँ नि एउटा मात्रै पार्टिकुलर धर्मसँग
चाहिँ नि काम गर्नलाई उहाँहरूलाई असजिलो भयो भन्दाखेरि अहिले सबैसँग मिलेर काम गर्दाखेरि त कुनै विवाद पनि भएन र सबैको हितमा हुने भयो। त्यस कारणले दातृ निकायहरू पनि सकारात्मक हुनुहुन्छ। सरकारको स्थानीय सरकारका व्यक्तिहरू हामीसँग एकदमै चाहिँ नि साथ दिएर हिँडिरहनु भएको छ। इभन नगरपालिकाबाट कुनै ठाउँमा त बजेटहरू छुट्याउने पनि प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। एकदमै राम्रो कुरा हो, यसलाई अगाडि बढाउनुपर्छ, यस्तो चाहिँ हुनुपर्छ मुलुकमा भन्ने खालको कुराहरूलाई महसुस गर्नुभएको छ। कति नेताहरूले यो कुराहरू अभिव्यक्त पनि गरिसक्नु भएको अवस्था छ। अब जस्तो भनौँ न, यही अब यो चाहिँ नि कोभिडको बेलामा हामीले चाहिँ नि जुमको माध्यमबाट चाहिँ सचेतनाको कुराहरू र चाहिँ नि विशेष गरी बालबालिकाहरूलाई पर्न सक्ने प्रभावहरूलाई हेरेर चाहिँ नि परिवारको दायित्व बालबालिकाप्रति हामीले के त्यस बेलामा गर्न सक्छौँ भनेर हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। त्यसमा चाहिँ नि हाम्रो स्थानीय स्तरका नेताहरू, कति ठाउँका मन्त्रीहरू, हैन, प्रदेश सरकारका मन्त्रीहरू पनि सहभागी हुनुभयो। उहाँहरूले पनि त्यति बेला चाहिँ महसुस गर्नु, ओहो यो चाहिँ एकदमै सकारात्मक रूपले आएको छ भनेर महसुस गर्नुभएको अवस्था छ। त्यसबाट के देखिन्छ भन्दाखेरि यसलाई सरकारले पनि एउटा सकारात्मक रूपले लिएको छ। दोस्रो कुरो चाहिँ नि हामी सरकारको खिलाफमा छैनौँ। सरकारले नै चाहिँ नि जस्तो बाल विवाह अन्त गर्ने नीति त सरकारले लिएको छ सन् 2030 सम्म सक्ने भनेर। त्यसमा हामी चाहिँ नि एकदमै त्यसमा लागि परेका छौँ। त्यसलाई त उहाँहरूले झन् साथ दिइरहनु भएको छ हैन। अब अहिले योसँग सम्बन्धित रहेर काम गर्ने नेपालमा त हजारौँ एनजिओहरू छन् नि त। सरकारको लागि त एउटा मात्र त होइन, निरण मात्र होइन, राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपाल मात्र होइन नि त, होइन, हजारौँ एनजिओहरू छन्, अरू पनि काम गरिरहेका छन्। अब त्यो चाहिँ यस्तो हो, अरूले पनि गरिरहनु भएको छ, अब हामीले पनि गरिरहेछौँ र कति उहाँहरूले जुन अरूहरूले गरेकोहरू पनि हामीसँग मिलेर पनि गरिरहनु भएको छ, हामी पनि उहाँहरूसँग मिलेर गरिरहेछौँ। साथसाथै चाहिँ कहिलेकाहीँ हामी स्वतन्त्र प्रकारले निरन नेपालले आफ्नो काम आफ्नो कार्यक्षेत्रमा काम गरिरहेछ। त्यसो गर्दै गर्दा फेरि हामी स्थानीय प्रशासनसँग मिलेर गरिरहेछौँ, प्रदेशको सरकारहरूसँग मिलेर पनि गरिरहेछौँ। अब मैले भनिहालेँ प्लान कमिसनले पनि यसलाई पोजिटिभली लिइरहेको अवस्था छ। त्यसै गरी चाहिँ नि अहिले के पनि भएको छ भन्दाखेरि मानव अधिकारको क्षेत्रबाट पनि अहिले सहकार्यहरू भइरहेछ कतिवटा विषयमा। त्यसपछि चाहिँ नि अब विभिन्न सम्बन्धित मन्त्रालयहरूबाट पनि चाहिँ नि कहिलेकाहीँ हामीहरू प्रतिनिधिहरू बोलाउँछौँ। अनि जब उहाँहरूले यो कुराहरू थाहा गर्नुहुन्छ, हो यो चाहिँ आवश्यक छ है भनेर उहाँहरूले एकदमै हामीलाई प्रोत्साहन गरिरहेको अवस्था पनि छ। त्यस कारणले चाहिँ नि हामीले सरकारबाट पनि एउटा पाइरहेको छौँ, एउटा साथ सहयोग पाइरहेको अवस्था छ। तर त्यसो भन्दै गर्दा फेरि के हो भने नीति निर्माणको तहमा हाम्रो प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ र हाम्रो पहुँच बनाउनुपर्छ भन्ने सवालमा चाहिँ अहिले भर्खर हामी फेरि यसलाई आवाज अगाडि उठाउँदैछौँ र चाहिँ नि सरकारलाई हामी अलिकति घचघचाउने काम पनि गर्दैछौँ कि चाहिँ नि यस्ता सामाजिक विषयहरूमा, धार्मिक कुराहरूसँग जोडिएका विषयहरूमा चाहिँ हाम्रो तर्फबाट पनि त्यहाँ चाहिँ प्रतिनिधित्व हुनुपर्छ भनेर अहिले हामी आवाज उठाइरहेछौँ। यो देशमा हजारौँको सङ्ख्यामा एनजिओजहरू छन्, आइएनजिओहरू पनि यो समाज विकासको काममा आइएनजिओहरू समर्पित छन् देशमा। यद्यपि उनीहरूको मिसन भिजन अनुसार उनीहरूले फरक ढङ्गले काम गरिराखेका छन् र समाजको विकासको, समुदाय विकासको काममा उनीहरू लागि परिराखेका छन्। यस्तो अवस्थामा विभिन्न आइएनजिओमा काम गर्नेहरू विभिन्न धर्मावलम्बीहरूबाट हुनुहुन्छ उहाँहरू, होइन? अहिले तपाईँले भन्नुभयो कि राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपालमा विभिन्न धर्मका धर्मगुरुहरू हुनुहुन्छ भनेर भन्नुभयो। धर्मगुरु हुँदैमा, धर्मगुरुहरूले सञ्चालन गरेको एनजिओ हुँदैमा त्यसले फरक पार्ने हो। यद्यपि क्रिस्चियन, हिन्दू, इस्लामिक धर्म मान्ने, बाहे धर्म मान्ने, किराँत धर्म मान्नेहरू, के अरे बौद्ध मार्गीहरू धर्म मान्नेहरू पनि त अन्य एनजिओमा छ, अहिले पनि छन् नि त, होइन? अब यस्तो फरक के पर्छ भन्नु, के पर्छ भने राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपाल राख्दैमा त्यहाँ धर्मगुरु हुँदैमा अरू एनजिओभन्दा यो एनजिओ कसरी फरक? अलिकति फरक छ। यो कस्तो छ भन्दाखेरि चाहिँ अब जस्तो भनौँ, अब धर्मविहीन त छैन कोही, होइन? जुनसुकै एनजिओ, हजारौँ एनजिओहरू छन्, होइन? कुनै न कुनै धर्म आस्था भएकै व्यक्तिहरू हुनुहुन्छ, होइन? कुनै उद्देश्यका साथ काम गर्नुभएको छ। उहाँहरूले अब कसैले राम्रो गर्नुभएको छ, कसैले पर्याप्त काम नगरेको पनि हुनसक्छ, होइन? त्यो आफ्नो पाटो त्यो उहाँहरूको छँदैछ। तर हामीले चाहिँ नि जुन उद्देश्यका साथ काम गर्न सुरु गऱ्यौँ र हामीले चाहिँ के ठान्यौँ भने विशेष गरी धर्मगुरुहरू नै यो क्षेत्रमा धार्मिक विषयसँग सम्बन्धित कुराहरूमा चाहिँ धर्मगुरुहरूले नै पहल गर्ने, धर्मगुरुहरूले नै पैरवी गर्ने, त्यसमा धर्मगुरुहरूले नै यसमा पहल गर्यो भने चाहिँ अत्यन्तै प्रभावकारी हुन्छ भन्ने हिसाबले हामीले सुरु गऱ्यौँ।
नभन्दै चाहिँ नि अलिकति हामी फरक ढङ्गले अन्य सङ्घ संस्थाहरूको आफ्नो कार्यक्षेत्र छ, हाम्रो आफ्नो कार्यक्षेत्र छ र चाहिँ नि हामीले जुन एउटा मिसन भिजन जुन कुराहरू गरिरहेछौँ त्यही अनुसार हाम्रा संस्थाको एउटा विधान छ, विधानमा केही उद्देश्यहरू छन् अनि उद्देश्य अनुसार नै हामी अगाडि बढिरहेछौँ र चाहिँ नि हामी सफल हुन सकेका छौँ र अलिकति फरक चाहिँ त्यस कारणले पनि हो। हामी आजको संवादको लगभग अन्त्यतिर छौँ। तपाईँ पछिल्लो समय इसाई समुदायबाट अलि टाढा रहनुभएको विगत 5-7 वर्ष यता हेर्दाखेरि पहिला तपाईँ महासङ्घमा पनि हुनुहुन्थ्यो, राष्ट्रिय क्रिस्चियन महासङ्घमा अथवा नयाँ संविधान क्रिस्चियन सुधार समितिमा पनि हुनुहुन्थ्यो, एनसिएफ नेपालमा पनि रहेर यहाँले सेवा गर्नुभयो थुप्रै वर्ष अगाडि। त्यसै तपाईँ एनसिएसमा पनि हुनुहुन्थ्यो, नेपाल ख्रिस्टी समाजमा पनि हुनुहुन्थ्यो, त्यस पछाडि राष्ट्रिय क्रिस्चियन महासङ्घमा पनि रहनुभयो होइन त। अनि जनजागरण पार्टी नेपाल जब पहिलोपटक क्रिस्चियन समुदायको सहभागितामा एउटा राजनीतिक दल स्थापना भयो जनजागरण पार्टी नेपाल, पछि एउटा के अरे सभासद पनि पायो जनजागरण पार्टी नेपालले। जनजागरण पार्टी नेपालको तपाईँ कार्यवाहक अध्यक्ष समेत बन्नुभयो। पछिल्लो यो 5-7 वर्ष यता निकै निष्क्रिय भइराख्नु भएको छ, क्रिस्चियन समुदायबाट अलिक टाढा भएको भनेर क्रिस्चियन अगुवाहरूले त्यसो भनिराख्नु भएको छ। तपाईँ किन त्यसरी टाढा गइराख्नु भएको छ, क्रिस्चियन समुदायबाट? फेरि एकाएक तपाईँ यो राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपालको कार्य समितिको सचिवमा अहिले सक्रिय भइराख्नु भएको छ, के कारण? अब यस्तो छ, अब म जस्तो चाहिँ क्रिस्चियन समुदायबाट तपाईँ सुझाव समितिमा पनि थिएँ, सुझाव दिने कामहरू भयो। त्यसपछि महासङ्घको कुरा भयो, महासङ्घमा म सहअध्यक्ष थिएँ, म त्यहाँ सक्रिय रूपले काम गरेकै हो, करिब 6 वर्ष मैले त्यहाँ काम गरेकै हो। त्यसपछि चाहिँ नि अब म एनसिएफमा पनि एउटा समय लगभग 5 वर्ष जस्तो त्यहाँ काम गरेकै हो र अब अरू चाहिँ जनजागरण पार्टीको पनि त्यति बेलाको आवश्यकताले एउटा समय थियो कि क्रिस्चियनहरू राजनीतिमा लाग्नु हुँदैन भन्ने अवस्थामा हामीले त्यसलाई सुरु गऱ्यौँ। सुरु गर्दाखेरि निकै आरोपहरू पनि आएको हो, किन भन्दाखेरि एउटा धार्मिक समुदाय भएर अब कुनै पार्टिकुलर एउटा पार्टी यसरी राजनीतिमा मुछिनुहुन्न भन्ने कुराहरू आएकै हो र त्यो पछिल्लो समयमा मैले त्यो महसुस पनि गरेँ। जनजागरण पार्टी सुरु गर्दाखेरि म सहअध्यक्ष थिएँ, अनि पछि म कार्यवाहक अध्यक्ष भएँ, सदस्य उहाँ चाहिँ मेम्बर पार्लियामेन्टमा जानु भइसकेपछि अध्यक्ष चाहिँ जानुभएपछि म कार्यवाहक अध्यक्ष भएर चाहिँ नि केही समय गरेँ र पछि चाहिँ नि मैले के महसुस गरेँ भने राजनीतिमा चाहिँ नि धार्मिक समुदाय प्रत्यक्ष रूपले राजनीति गर्नुभन्दा कुनै न कुनै धार्मिक के हो जुन पार्टीहरू छन् पार्टीहरूसँग जोडिएर राष्ट्रिय दलहरूमा जोडिएर चाहिँ नि हामी सहकार्य गर्न सक्यौँ भने चाहिँ अलि प्रभावकारी पनि हुन्छ र राम्रो पनि हुन्छ भन्ने मलाई लाग्यो पछिल्लो समय। त्यसकारण मैले नयाँ शक्ति पार्टीमा भएँ, केन्द्रीय परिषदहरूमा त्यहाँ भएर काम गरेँ र त्यहाँ पनि चाहिँ नि एनजिओहरूकै डिपार्टमेन्ट चाहिँ नि मैले सम्हाल्नुपर्छ भनेर म त्यसमा लागि परेँ होइन, संयोजन गर्ने कामहरूमा पनि त्यहाँ लागि परेँ। अनि त्यसमा चाहिँ नि के थियो भने अब त्यति बेला चाहिँ एउटा नयाँ शक्ति वैकल्पिक राजनीति भन्ने किसिमले आइरहेको अवस्था थियो र अब हामी धार्मिक समुदायको तर्फबाट नै म क्रिस्चियनबाट भएको कारणले जोडिएर जानुपर्छ भन्ने हिसाबले म गएँ। अब पछिल्लो समय त अब नयाँ शक्तिको पनि अब त्यस्तै भयो, अरू उसमा चाहिँ नि अब दलसँग मिसिने भन्ने अब त्यही कुराहरू भएपछि चाहिँ मैले त्यहाँ पनि के मेरो असहमति रह्यो भने अब यो चाहिँ राजनीति एउटा वैकल्पिक रूपले जाने भन्ने जुन कुरा थियो त्यो बाटोबाट चाहिँ विचलित भएपछि चाहिँ मैले त्यसलाई विमति जनाएँ भनौँ। त्यसपछि म नयाँ शक्ति पार्टी पनि छोड्नुभयो। नयाँ शक्तिबाट त्यसपछि चाहिँ नि नयाँ शक्ति अब अर्कोतिर लाग्यो होइन। नयाँ शक्तिबाट तपाईँ टाढा अथवा छोडी जोडिएपछि मैले अनि सरलाई त्यस पछाडि तपाईँ क्रिस्चियन समुदायबाट पनि टाढिनु भयो नि त। त्यति भयो। त्यसपछि क्रिस्चियन समुदायबाट त्यस्तो टाढिएको त केही होइन, जस्तो चाहिँ नि तपाईँ निष्क्रिय त रहनु भयो नि त होइन। अब यस्तो एउटा त अब कोभिडको बेला पनि भयो, दोस्रो चाहिँ के हो भने अब मेरो मण्डलीको जिम्मेवारीहरू छँदै थियो, सेवाकाईको आफ्नो जिम्मेवारीहरू चाहिँ छँदै थियो, त्यसलाई अलिकति समय दिनुपर्छ भनेर मेरो प्राथमिकताभित्र त्यो चर्चको चाहिँ नि जिम्मेवारीको प्राथमिकताभित्र परेको कारणले म अलिकति त्यसमा लागेँ। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि म अलिकति चाहिँ नि पछिल्लो समय
धेरै समय चाहिँ यता जाऊ त्यता जाऊ उता जाऊ यो मिटिङ त्यो मिटिङ भनेर धेरै समय चाहिँ नि खर्चिने अनि परिवारलाई हेर्नुपर्ने आफ्नो स्वास्थ्यलाई पनि अलिकति ख्याल गर्नुपर्ने र विशेष गरी अब मण्डलीको सेवाकाईलाई पनि अलिकति प्राथमिकतामा राख्नुपर्ने भइसकेपछि अलिकति म फरक ढङ्गले उपलब्धि केही नभएपछि उपलब्धि त अब खासै त्यस्तो हाम्रो हिजोको दिनहरूमा पनि एउटा सामूहिक हितको निम्ति आफ्नो समुदायको हितको निम्ति काम गर्नुपर्छ भनेर त्यसबाट अभिप्रेरित भएर लागेको व्यक्ति हो। उपलब्धि खासै अब जस्तो भनौँ न, अब एउटा कुरा त हामीले गऱ्यौँ नि, जस्तो कि चाहिँ नि महासङ्घको तर्फबाट हामीले प्रतिनिधित्व गरेर अब नेपाल सरकारले नै कार्यदल गठन गरेका थियो, त्यसमा म सदस्य थिएँ। त्यति बेला हामीले चाहिँ नि प्रतिवेदन तयार गरेर सरकारलाई पेश गऱ्यौँ। कमसेकम 7 बुँदे सहमति भयो शान्ति पत्रले, त्यसपछि उपलब्धि त केही पनि भएन। तर त्यो जुन प्रतिवेदन चाहिँ रेकर्डेड भएको छ नि, प्रतिवेदन रेकर्डेड भएको छ। कमसेकम सरकारसँग चाहिँ हामीहरूको जुन एउटा सम्झौता त्यति बेला भयो, त्यो कुरोहरूलाई टेकेर पछिल्लो समयमा त्यसमा अलिकति हामीले पहल गर्न जरुरी छ। यदि हामीले त्यो कुरा गऱ्यौँ भने समुचे क्रिस्चियनको हितमा चाहिँ नि त्यो छ। नेपाल सरकारलाई त्यो चाहिँ नि हामीले प्रतिवेदन जुन दिएका छौँ त्यो भित्र धेरै क्रिस्चियनको हितको कुराहरू त्यसमा छ, हकितको कुरा। अब त्यसलाई निरन्तरता दिन छोडेर अब अहिले यताउता यो गर्छौँ त्यो गर्छौँ भनेर हिँड्दाखेरि पनि भइरहेको उपलब्धि जो छ त्यसमा टेकेर फेरि त्यसलाई कार्यान्वयन गराउनेतर्फ र चाहिँ नि आवश्यक पहल गर्ने कुराहरूमा अगाडि बढ्न सकेको भए, हामी एक भएर जान सकेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब त्यस्तो हुन सकिरहेको छैन होइन। र अब अहिले पनि चाहिँ नि फेरि पनि के हो भने अब हामी पहल गर्न सक्छौँ। अब तर एउटा कुरा चाहिँ जरुरी छ, त्यो चाहिँ के हो भने क्रिस्चियनहरूको बिचमा चाहिँ नि एकता हुन जरुरी छ होइन। अब त्यस्तो हुन सकिरहेको छैन। एकताको एउटा सुरुवात त भयो नि, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल, एनसिएस नेपाल, एनसिएफ नेपाल बिच केही समय अगाडि 7 बुँदे सहमति पनि भयो नि त कार्य। अब त्यो चाहिँ अब हामीले पनि पहल गऱ्यौँ, प्रार्थनाहरू विगतमा गरेकै हौँ, उहाँहरूसँग हाम्रो बातचितहरू भएकै हो। तर त्यसो एकताको चरणमा त प्रवेश गरेन त। तर अब त्यो चाहिँ सबै क्रिस्चियनको भावना र आकाङ्क्षा चाहिँ त्यो हो, एकता होस् भन्ने नै हो। तर अब के चाहिँ देखियो भन्दाखेरि जस्तो चाहिँ नि मूर्त रूप लिनु पर्थ्यो त्यस्तो मूर्त रूप चाहिँ लिएको जस्तो लागेन एउटा। अनि दोस्रो कुरो चाहिँ नि हामी धार्मिक समुदाय हौँ भनेको कतै हामीले बिर्स्यौँ कि, हामी एउटा राजनीतिक खालको किसिमले मात्रै सोच्यौँ कि, त्यस कारणले हामीले चाहिँ नि एउटा जुन किसिमको सदाचारता, जुन किसिमको एउटा शिष्टता, जुन किसिमको मर्यादा अनुसार चाहिँ हामी एउटा जुन विषयमा जसरी चाहिँ हामी एक भएर जानुपर्ने थियो त्यसरी जान चाहिँ सकेनौँ हामी होइन। अब एउटा चाहिँ नि सरफेसमा हामी एक भयौँ है भन्ने खालको एउटा चाहिँ नि कुरा त भयो। त्यो मेसेजले कतिजना व्यक्तिहरूलाई एउटा सकारात्मक सन्देश पनि गएकै हो। तर पछिल्लो समय फेरि पनि चाहिँ नि अब अहिले देख्दैछौँ हामी, तैपनि चाहिँ नि विमति रहिरहेछ। कतिचोटि चाहिँ नि अब जसरी जानुपर्ने त्यसरी जान सकेको अवस्था छैन। त्यसले चाहिँ के हो भने समुचे क्रिस्चियनको भावनालाई समेट्न सके जस्तो लाग्दैन क्या। यो विषयमा अर्को संवादमा तपाईँसँग अलिक डिटेलमा कुरा गरौँला। फेरि विषय केन्द्रित हौँ। 2072 सालको नयाँ संविधान जारी भइसके पछाडि संविधान र देश धर्मनिरपेक्ष घोषणा भयो। फेरि सनातन धर्मलाई प्रश्रय अथवा संरक्षण दिने प्रकारले धर्मनिरपेक्षताको त्यसरी परिभाषा गरियो। राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपालले यहाँ जति विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ ती धर्मगुरुहरूले कसरी हेरिराख्नु भएको छ? अब यसमा चाहिँ मैले जुन खालको प्र्याक्टिस भएको छ दुईवटा कुरा हेरेको छु। त्यति बेला तत्कालीन चाहिँ नि जुन एउटा धर्मनिरपेक्षताको जुन आवश्यकता थियो त्यो चाहिँ के भने लोकतन्त्रको चाहिँ नि मूल्य मान्यताभित्र चाहिँ धर्मनिरपेक्षता जुन एउटा गणतान्त्रिक मुलुक भनेर चाहिँ भनियो त्यसमा चाहिँ नि राखियो होइन। त्यो राख्दै गर्दा फेरि के पनि भयो भन्दाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय स्तरबाट भन्नुहोस् अथवा राष्ट्रिय स्तरको त्यति बेलाको परिस्थितिलाई सबै विचार गरेर त्यति बेलाको जुन संविधानमा बनाउने कामहरू गर्ने क्रममा चाहिँ उहाँहरूले त्यसलाई जुन एउटा धर्मनिरपेक्षताको मर्मभन्दा अलिकति भावनात्मक रूपले यहाँको संवेदनलाई पनि विचार गरेर र बाहिरको पनि उसलाई विचार गरेर दुवैतर्फलाई चाहिँ नि हुने किसिमले चाहिँ भनेर त्यो परिभाषित गर्नु खोज्नुभयो। जुन परिभाषा चाहिँ आफैमा चाहिँ नि कन्ट्राडिक्टरी छ त्यो पहिलो कुरा। त्यसैलाई टेकेर चाहिँ नि पछिल्लो समय फौजदारी ऐन चाहिँ नि बनाउने कामहरू भयो। फौजदारी ऐन बनाउँदाखेरि सुझाव माग्ने क्रममा त मलाई पनि बोलाएको थिए होइन। जस्तो एलएफएगडामा एउटा कार्यक्रम भएको थियो, यो चाहिँ नि
यो धर्मसँग सम्बन्धित विषयको बारेमा हामी अन्तर्धार्मिक परिषदबाट चाहिँ बोलाइएको थियो। म पनि त्यहाँ गएको थिएँ, मैले पनि त्यहाँ सुझावहरू दिने कामहरू गरेँ। त्यहाँनिर के थियो भन्दाखेरि त्यो झन् चाहिँ नि फेरि पछिल्लो समयमा जुन चाहिँ बनाइयो मुल्कियनमा भन्दा पनि अझ कडा किसिमको चाहिँ नि अर्थ लाग्ने किसिमले चाहिँ नि बनाइएको अवस्था त्यो बनाइयो। त्यो बनाइँदाखेरि चाहिँ नि हाम्रो विमति रह्यो। के थियो भन्दाखेरि चाहिँ नि स्थानीय स्तरमा प्रशासनले सामान्य चाहिँ नि व्यक्तिहरूले बुझ्ने हैन, स्थानीय स्तरमा बुझ्ने किसिमको नहुँदाखेरि चाहिँ अब त्यसको जुन एउटा भावना र आशय जो थियो त्योभन्दा फरक ढङ्गले चाहिँ नि हुने त्यति बेलै हामीले सम्भावना देखेकै हो। त्यसै कारणले चाहिँ नि हामीहरूको रिपोर्टर्स क्लबमा चाहिँ प्रेस कन्फरेन्स पनि भएको थियो, प्रेस मिट भएको थियो। त्यहाँ हामीले प्रश्न कोसिस पनि गरेका थियौँ र पछिल्लो समय अब त्यो भयो हैन। त्यति बेला हाम्रो गङ्गा चौधरी त्यति बेलाको संयोजक हुनुहुन्थ्यो, त्यति बेला पनि हामीले उहाँसँग कुराहरू गरेका थियौँ र पनि अब सदनमा त्यो पास भएर आइसकेपछि हामीले देख्यौँ नि त पछिल्लो समयमा 2-4 यस्ता घटनाहरू एउटा इन्टेन्सनली लियो तर सुझावलाई लिएन, इन्टेन्सनली नै चाहिँ नि फसाउने कामहरू गरेको पनि उदाहरणहरू हामीले पायौँ। त्यसबाट कसरी दुरुपयोग हुनसक्छ, मिसयुज हुनसक्छ भन्ने कुराहरू पनि हामीले देख्यौँ नि त। त्यहाँनिर त कुनै किसिमको जबरजस्ती कसैलाई कन्भर्सन गर्ने कुराहरू त भएको थिएन, तर अब फसाउन सकिँदो रहेछ भन्ने कुरा त त्यहाँनिर हामीले देख्यौँ नि त। त्यो सम्भावना त्यति बेलै हामीले त्यो कुरा नै भनेका थियौँ र हामीले त्यति बेला नै असहमति जनाएको हौँ। तर त्यसो हुँदै पनि अब त्यो आयो। तर अब फेरि पनि के हो भन्दाखेरि चाहिँ अब क्रिस्चियन समुदायहरूले आवश्यक पहल गर्न सकिने कुराहरू छन्। अब फेरि एउटा चाहिँ कमी कमजोरी हाम्रो भएकै हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। त्यो चाहिँ जुन बेलामा चाहिँ नि हामीले चाहिँ नि सुधार गर्नुपर्ने हो, जुन बेलामा हाम्रो आवाज बुलन्द गर्नुपर्ने हो, जुन बेलामा चाहिँ नि दूरगामी प्रभाव पार्ने कुराहरू छन्, त्यो बेलामा चाहिँ हामीले आफ्नो अभिमत दिनुपर्ने हो। त्यो बेलामा चाहिँ हामी लाहापाहा लाग्ने, अनि जब चाहिँ नि पछि सबै कुराहरू गुज्रेर गइसक्छ, बितिसक्छ, अनि यस्तो र उस्तो भनेर तर्क वितर्क गरेर चाहिँ नि एउटा त्यो अलमलिने जुन कुराहरू छ नि त्यो त्यति राम्रो चाहिँ देखिँदैन। त्यसबाट के बुझिन्छ भने हामीहरूको एउटा सुझबुझ चाहिँ पुगेन। हामीले चाहिँ जसरी चाहिँ नि एउटा अलि दूरदर्शी भएर विचार गर्नुपर्थ्यो त्यो गर्न नसकेकै हो। त्यसको कारणले अहिले चाहिँ त्यो कुराहरू अलि हामीले जस्तो भोग्नुपर्ने कुराहरू भोगिरहेछौँ नि, त्यो कारणले हो। मैले त्यो महसुस गरेँ कि त्यसो भए विभिन्न धर्मावलम्बीहरू बिच सधैँ रूपमा जुन खालको एउटा धार्मिक सहिष्णुता कायम छ नेपालमा, त्यसलाई कन्टिन्यू गर्नको निम्ति राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपाल समर्पित छ हैन? त्यो चाहिँ कायम रहिरहन्छ। त्यसले चाहिँ झन् ठुलो भूमिका खेल्छ। अन्तर्धार्मिक परिषदमा हुँदाखेरि पनि हामीले धेरै ठुल्ठुलो कार्यक्रमहरू गऱ्यौँ। जस्तो विशेष गरी केही संवेदनशील क्षेत्रहरूमा गएर प्रशासनदेखि लिएर अनि धर्मगुरुहरू, धार्मिक समुदायका व्यक्तिहरूसँग बसेर हामीले त्यस्ता सचेतनामूलक कार्यक्रमहरू अन्तर्धार्मिक परिषदबाट पनि गरेको हौँ। र अहिले चाहिँ नि अब निरन नेपालमा हुँदाखेरि पनि हामी त्यसमा सक्रिय रूपले लागिरहेछौँ र सहअस्तित्वलाई स्वीकार्दै धार्मिक सद्भावलाई चाहिँ कायम राख्दै एकअर्कालाई परेको मार्काहरूलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ त्यो कुराहरू पनि भयो। र अर्को चाहिँ के पनि हो भन्दाखेरि यदि कथम कदाचित कुनै कारणवश धर्मको विषयलाई लिएर चाहिँ एकअर्कामा कुनै किसिमको विवादहरू आयो भने तत्कालै चाहिँ हामीहरूले आवाज उठाउने, जस्तो क्रिस्चियनलाई मार्का पर्यो भनेदेखि अन्य धर्मावलम्बीहरूले बोलिदिने, अरू धर्मावलम्बीहरूलाई केही समस्या पर्यो भनेदेखि क्रिस्चियनहरूले चाहिँ बोलिदिने, सरकारका विषयहरूमा चाहिँ नि हामीले चाहिँ पहल गरिदिने गर्दाखेरि चाहिँ के हुन्छ भने एकदमै सकारात्मक मेसेज जाँदो रहेछ र त्यो प्रभावकारी पनि हुँदो रहेछ। मैले त्यो महसुस गरेँ र चाहिँ नि अब तर त्यसो भन्दै गर्दा फेरि के पनि हो भने हामीले हाम्रो आस्था, हाम्रो मूल्य मान्यतामा सम्झौता गर्न हामी सक्दैनौँ। त्यसमा हामी रहेर सबैसँग हामी सहकार्य गर्न सक्छौँ र गर्नु राम्रो पनि हुन्छ। अब हामी चाहिँ नि हिजोको जस्तो एउटा चाहिँ नि कन्सेप्ट बनाएर हामी एकदमै तटस्थ भएर रहने अवस्था छैन। हामी सबैसँग मिलेर नेपालको हाम्रो समाजको जुन संरचना छ त्यो अब सबै मिलेर चाहिँ नि अगाडि बढेको समाज हो। हामी मिलेरै बस्नुपर्छ र मिलेरै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। कार्यक्रमको अन्तमा राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपालको बारेमा केही छुटेको कुरा छ भन्नुपर्छ? अब यो निरन नेपालको अहिले जुन गतिविधिहरू भइरहेछ, हामी राम्रोसँग काममा अगाडि बढिरहेछौँ र यसको साथ सहयोग सबै पक्षबाट हुनुपर्छ र सबै धार्मिक समुदायको साथ सहयोग अझै चाहिँ नै पाउन सकौँ। र अब
हाम्रो सरकारले पनि चाहिँ यसलाई अलिकति सकारात्मक रूप लिएर विशेष गरी हामी नीतिगत तहमा पनि हाम्रो पहुँच बनाउन चाहन्छौँ। त्यसको लागि हामी आवश्यक पहल गरिरहेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ र चाहिँ यो यस्तो खालका विशेष गरी हामी जुन एउटा मिसन एउटा उद्देश्यमा चाहिँ लागि परेका छौँ सफल हुन सकौँ, त्यो भनेको समुच्चा राष्ट्रकै हितको निम्ति हो र समुच्चा समाजको रूपान्तरणकै निम्ति हो भन्ने लाग्छ र अब त्यो कुराहरू गर्नको निम्ति हामी एकदमै अल्मलिनुपर्ने दुविधामा गर्नुपर्ने त्यस्तो केही पनि छैन। हामी स्पष्ट छौँ र स्पष्ट भएर अगाडि बढिरहेछौँ। तर अब यसमा चाहिँ एकजना व्यक्तिले मात्रै गर्ने प्रयास होइन। अब हाम्रो समुदायलाई पनि म विशेष गरी जोड दिन चाहन्छु कि काहीँ न काहीँ चाहिँ यस्ता खालका प्लेटफर्महरूमा जोडिएर अझै चाहिँ साथ सहयोग दिने र चाहिँ यसलाई सफल बनाउनमा लागि पर्यो भने हाम्रो हितमा नै हुन्छ भन्ने मलाई लाग्छ। किनभने हामीले गरिरहेको कुराहरू पनि त्यही हो नि, सोचको परिवर्तन हैन। समाजमा चाहिँ अब क्रिस्चियनहरूको पहिला सुरुमै हामीले विचार गर्दाखेरि पनि त आरोपहरू अफवाहहरू जे जस्तो भए तापनि हामीहरूको कुरा त के हो भन्दाखेरि हाम्रो सोच परिवर्तनको कुरा हो र चाहिँ नि अब जस्ता अन्धविश्वासका कुराहरूले हामीले प्राथमिकता नै दिँदैनौँ। क्रिस्चियनहरूमा चाहिँ छुवाछुतको कुराहरू छैनन्, व्यवहारमै हामीले ती कुराहरू चाहिँ उतारिरहेछौँ। सेवाका कुराहरू हामीले गर्नुपर्छ भनेर हामी लागि परिरहेछौँ। यस्ता सकारात्मक कुराहरू त सबैलाई चाहिँ स्वीकार्य हुन्छ नि, त्यो कुरामा हामी लागि नै रहेछौँ। हाम्रा अनुभवहरू झन् चाहिँ नि हामीले सबै चाहिँ धार्मिक समुदायहरूको बिचमा चाहिँ नि बाँड्न सक्यौँ भने त झन् चाहिँ नि राम्रो कुरा भयो नि त। त्यस कारण यसले चाहिँ नि हामीलाई झन् चाहिँ नि थप मजबुत बनाउँछ र झनै हामी अगाडि बढ्न चाहिँ नि यसले ऊर्जा दिन्छ जस्तो मलाई लाग्छ। हुन्छ, धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले क्रिस्चियन सरकारको आजको अङ्कमा राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपाल कार्य समितिका सचिव रेभरेन्ड पास्टर ईशुजन कार्कीज्यूसँग अन्तर्धार्मिक सञ्जालको आवश्यकता, महत्त्व र यसले विभिन्न धर्मावलम्बीहरू बिचमा के कसरी धार्मिक सहिष्णुता कायम गर्न सक्छ, योसँग सम्बन्धित रहेर हामीले संवाद गऱ्यौँ। आजको संवाद तपाईँलाई कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। जय मसीह।